नमस्ते हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले पिँडालु र कालो दाल बनाउने तरिका लिएर आएको छु। यसरी बनाएको कालो दाल र पिँडालु चाहिँ एकदम लयालु हुन्छ, खानको लागि मिठो पनि हुन्छ। अब दाल त सबैको घरमा भान्सामा बिहान बेलुकै चाहिन्छ। यसरी बनाएको दाल चाहिँ असाध्यै मिठो हुन्छ खानासँग खानको लागि। अब सुरुमा त मैले दाल लिएको छु 1 बटुको। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिनुहोला। मैले चाहिँ पिसेको दालै लिएको छु। अब दाललाई चाहिँ सुरुमा हामीले पखाल्नुपर्छ मजाले। हामीले दानै ल्याएर पखालेर पिसेर खायौँ भने चाहिँ पखालिरहनु पर्दैन। मैले चाहिँ यस्तै पिसेकै दाल ल्याएको, त्यही भएर मजाले पखाल्नुपर्छ। दाललाई 2-3 पल्टै पखाल्नुपर्छ। पखालेर चाहिँ म यता छोपेर राख्दैछु। अब मैले चाहिँ पिँडालु लिएको छु 4वटा। अब पिँडालुलाई पनि तास्नुपर्छ हामीले। मजाले यसरी बोक्रा खुर्किनुपर्छ। आलुको बोक्रा तासेको जस्तै गरेर तास्नुपर्छ। अब अहिले पिँडालुको सिजन छ। अब यतिखेर चाहिँ हामीले कालो दालमा मिसाएर खायौँ भनेदेखि चाहिँ एकदम लयालु हुन्छ दाल। खानलाई पनि मिठो हुन्छ। अब पखाल्नुपर्छ फेरि पिँडालुलाई पनि। अब चाहिँ हामीले काट्नुपर्छ। अब दाल पाक्दा पिँडालु त पाकिहाल्छ। अब साइज चाहिँ हजुरलाई ठुलो सानो कत्रो मनपर्छ त्यही अनुसार काट्नु होला। मैले चाहिँ मसिनै पारेरै काटेको छु। ल मैले सबै काटेर पनि सकिसकेँ। अब चाहिँ मैले कुकरमा पानी राख्दैछु दाल बसाउनको लागि। अब धेरै पनि राख्नु हुँदैन। अब बसाइसकेँ। अब अहिले पखालेर राखेको दाल चाहिँ राख्दैछु। अब बेसार सानो चम्चाले आधी चम्चा, नुन स्वाद अनुसार, अब अघि काटेको पिँडालु, अदुवा मसिनो कुटेको अदुवा, अब घिउ राख्दैछु मैले 1 चम्चा। अब घिउ राखेर यसरी चलाउनुपर्छ। अब चम्चालाई चाहिँ मैले त्यहीँ छोडिदिएको छु कुकरमै। यसरी राख्यो भने चाहिँ सिटी लागेर दाल बाहिर जाँदैन, नभए बाहिर पोखिएर जान्छ सिटीदेखि बाहिर। अब म चाहिँ यसरी सिटी लाएर चाहिँ ग्यासलाई चाहिँ मिडियम पारेर मैले चाहिँ आधी घन्टा जति पकाएको। त्यहाँबाट हावा गइसकेपछि खोलेको। ल हेर्नुहोस् त दाल अब कस्तो मजाले पाकेको छ। 1 सिटी लगाएपछि चाहिँ मैले चाहिँ मिडियम पारेर राखेको ग्यासलाई। अब म तातो पानी राख्दैछु। अब बाक्लो पातुलो चाहिँ कतिको मनपर्छ त्यही अनुसार राख्नुपर्छ पानी। अब कसैलाई बाक्लो मनपर्छ, कसैलाई पातलो। म चाहिँ ठिकैको बनाउँछु। कस्तो लयालु हुन्छ खानासँग खानको लागि, मिठो हुन्छ यसरी बनाएको चाहिँ। अब मैले प्यान बसाइसकेको छु। फेरि प्यानमा म घिउ लगाउँदैछु झान्नको लागि। ल ताती पनि सकेको छ घिउ। अब हामीले चाहिँ जिरा दाना पुर्याउँदैछु मैले आधी चम्चा। अब लसुन राख्दैछु मसिनो सिलौटामा थिचेर काटेको लसुन हो। अब लसुनलाई रातो रातो बनाउनुपर्छ। अनि फेरि हामीले दालमा झान्नुपर्छ। अब प्रायः दाल त सबैलाई नै अब चाहिन्छ खानको लागि बिहान बेलुकै। तर यसरी पकायो भने चाहिँ कालो दाल असाध्यै मिठो हुन्छ खानासँग खानको लागि। हामीले झानेर पनि एकछिन छोपेर राख्नुपर्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि एकपल्ट यसरी बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।